एकजना भिक्षुक भद्दिए। उनले बुद्धबाट शिक्षा पाए, दीक्षा पाए, आफ्नो मूल साधना जसमा टेकेर मुक्तिसम्म यात्रा हुन्छ त्यसलाई कर्मस्थान भनिन्छ। मेरो आफ्नो निजी साधना जो मैले आफैले पत्ता लगाउनु पर्छ, त्यो सबै विधिलाई ट्राई गरिसकेपछि कुनै न कुनै दिन यो साधना मेरो लागि बहुत काम लाग्छ भनेर ट्याक्क बुझिन्छ, त्यो साधनालाई कर्मस्थान भनिन्छ। अनि यो कर्मस्थानमा टेकेर साधना गर्दै जाँदा भद्दिए भन्ने यी व्यक्ति अर्हत हुन्छ। अर्हत भइसकेपछि उनको मुखारविन्दबाट एउटा उदान निस्किरहेको हुन्छ। उदान वाक्य भनेको जब हृदय आह्लादित हुन्छ, प्रफुल्लित हुन्छ, आनन्दित हुन्छ, त्यो बेला मुखबाट सकारात्मक खुसीको आनन्दको वचन निश्रित हुन्छ, निस्कन्छ भने त्यो शब्दलाई उदान भनिन्छ। उनको मुखारविन्दबाट उदान निस्कन्छ। ओहो सुख, आहा सुख, अद्भुत सुख। अब जहिले पनि यही शब्दावली प्रस्फुटित हुन थाले। यी शब्दावलीहरू अनि उनका सहचर साथीहरू, गुरु भाइहरू जो अहिले मुक्त भएका छैनन्, जो अहिले ज्ञान प्राप्त होइनन्, उनीहरू छक्क पर्ने, के भयो होला यसलाई? खाली ओहो सुख, आहा सुख, अद्भुत सुख मात्रै भन्छन्। खुस्केको हो कि या सधैँ हो कि के हो यो? बेला बेला ओहो सुख, आहा सुख गर्छन्। भएन, एक दिनको कुरा भएन, 2 दिनको कुरा भएन, जहिले पनि यही उदान वाक्य मात्रै उनको मुखारविन्दबाट निस्केको कारणले गर्दा भिक्षुकहरूलाई, सामान्य भिक्षुकहरूलाई के लाग्यो, यसलाई त केही गडबड भएको छ, बुद्ध कहाँ लग्नु पर्यो, हाम्रा शास्ता कहाँ, तथागत कहाँ लग्नु पर्यो, केही गडबड छैन। किनकि मुक्तै भन्ने हो भने अथवा अर्हत पदै प्राप्त भएको भनौँ मानौँ, त्यो त सबै अर्हत प्राप्तहरूले हा सुख, हे सुख, हो सुख त भन्दैन। अरूले त भनेकै छैन। अरू पनि त अर्हतहरू थुप्रै छन् यहाँ, कसैले हे सुख, हा सुख, हो सुख भनेको छैन। यही मात्र भिक्षुक भद्दिए। अरू सबै पर्फेक्ट छ, अद्भुत छ, तर यो हा सुख, हे सुख, हो सुख के हो? सामान्य साधकहरू जो पुगेका छैनन् उनीहरूलाई त पीडा हुनु स्वाभाविकै हो, उनीहरूलाई त दर्द हुनु स्वाभाविकै हो, किनकि उनीहरूले यस्ता घटनाहरू नभोगेको हो, न पछि भोग्छ कि भोग्दैन त्यो पनि थाहा छैन। बुद्ध कहाँ लग्यो? उनीहरू त क्लियर हुनुपर्ने। जे अलिकति गडबड हुँदा आफ्नो बारेमा या अरूको बारेमा होस्, दिमाग चिल्लाउँछ, मुख चिल्लाउँछ, जिब्रो चिल्लाउँछ, यो के भयो, के भएको, आफूलाई भए पनि त्यही खोजिरहन्छ, अरूलाई भए पनि त्यही खोजिरहन्छ। यसैलाई त उद्दच्च कुकोच्च भनेको त्यही हो। ध्यानका प्रमुख 5 बाधाको रूपमा, ध्यानका प्रमुख 5 बाधाको रूपमा एउटा बाधाको नाम हो उद्दच्च कुकुच्च। अक्सर साधकहरूले सायद मलाई यो भयो, के भएको, के भएको, के भएको, आफूलाई भएको मात्र होइन अरूलाई भएको पनि उसलाई चाहिँ बहुत स्याउ लाग्ने, यसलाई उद्दच्च कुकुच्च। यो शब्दबाट नै रमाइलो छ नि, शब्द अर्थ बुझाइरहेको छ। उद्दच्च कुच्च कुकुच्च, उद्दच्च कुच्च। यसरी मन जब उद्दच्च कुच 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 उद्दच्च कुच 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 गर्यो भने, र यही चञ्चलता जति बढ्छ त्यति दुःख बढ्ने हो, यो चञ्चलता जति कम हुन्छ त्यति शान्ति बढ्ने हो। त्यसकारण ती भिक्षुकहरूले अनुनय विनय गरेर भद्दिए हजुर भगवान कहाँ गएर हजुरको यो हा सुख, हे सुख बुझ्नु पर्यो हामीले भनेर बिन्ती गरेपछि उन त अर्हत भइसकेको, मुक्त भइसकेको पुगे बुद्ध कहाँ। अनि बुद्धले उनलाई हेर्न साथ थाहा पाइहाले।
अनि मुसुक हाँसेर बुद्धले उनैसँग सोध्यो, भद्दिए यो हा सुख हे सुख भन्नुको कारण के हो भन्ने कुरा यिनीहरूको जिज्ञासा। यो जिज्ञासा मेटाएर यिनीहरूको उद्दच्च कुकुच्चलाई शान्त गर्नु। अनि भद्दी भन्छन्, भगवान सबैलाई थाहा भएको कुरा, म त राजकुलबाट आएको, म त राजकुलबाट आएको मान्छे। अनि राजकुलमा जे भोग हुन्छ, जे पावर हुन्छ, जे सम्भावना हुन्छ, त्यो सबैलाई थाहा छ। तर राजकुलमा नहुने कुरा थोरै मान्छेलाई थाहा छ। नहुने कुरा राजकुलमा के हो त भने, एउटा चिज हुँदैन राजकुलमा, त्यो शान्ति, डर मात्रै हुन्छ। त्यसकारण म 84 व्यञ्जन खाना खाइरहँदाखेरि पनि राजकुलमा बस्दा सुखी थिएन, खुसी थिएन मलाई, किनकि डर लागिरहन्थ्यो। यही बेला कसैले पछाडिबाट आएर काटिदिने हो कि, यही बेला शत्रुहरूले आएर हमला गरी पो दिने हो कि, मेरो खानामा कसैले विष पो मिसाएर ल्याइयो कि, अथवा कुन बेला कुन परिवारको कुन सदस्यबाट धोका हुन्छ, खालि त्यो चिन्ता है। सुत्न जाँदा पहरा राख्नुपर्ने, शान्त सुत्नै नसक्ने मान्छे ताला कुण्डी चुकुल लाएर सुत्छन्। सामान्य कुरा, त्योभन्दा गरिब मान्छे त बाहिरै सडकमै सुत्दिन्छन्। उसलाई न ताला न कुण्डी न चुकुल केही पनि मतलब छैन, परवाह छैन, डङरङ्गै सुत्दिन्छन्, बजारमै, बाटोमै, पार्टीमै। तर हामी राजकुमारहरू सुत्दा पनि पहरा राख्नुपर्ने बाहिर, कोही पो आएर राति नै काटिदिने हो कि। त्यसकारण यो अपार सम्पत्तिको बीचमा, अपार शक्तिको बीचमा हुर्किएको राजकुमार म। तर डर यति कि भएको कुरा कसले कहिले लुट्छ, कसले कहिले गर्दनमा हानिदिन्छ। खालि यही डरको कारणले गर्दा भएको सम्पत्तिको स्वाद पनि छैन। जे गरिरहेको छ बाहिरबाट बहुत झलमल्ल, भित्र बहुत अलमल्ल, खालि शङ्का, विचिकित्सा, विचिकित्सा, खालि त्यही मात्रै लाग्ने, जसको कारणले गर्दा त्यत्रो जिन्दगीभर दरबारमा जन्मेर दरबारमा हुर्किएको मान्छे म, तर सुखको चयनको कहिल्यै पनि अनुभूति नभएको। तर आज केही पनि छैन मसँग, चिबर बाहेक, पिण्ड पात्र बाहेक। अनि सुत्ने कुरा कहिले रुखमुनि, कहिले गुफाको वारिपारी, कहिले समूहमा, कहिले एक्लै। तर शान्तिको अनुभूति यति भइरहेको छ, आनन्दको यति अनुभूति भइरहेको छ। हा सुख हे सुख हो सुख भन्नुको कारण त्यो सुख सम्पूर्ण शक्ति, सत्ता, स्वादको बीचमा रहेर पनि नपाएको सुख, यहाँ सबै कुरा गुमाएर एक किसिमबाट नाङ्गो भएर पनि जुन आनन्द अनुभूति भइरहेको छ, जुन सुखानुभूति भइरहेको छ, यसलाई अनुत्तर सुख भनिन्छ। याद राख्नुहोस् यो शब्द, अनुत्तर सुख। यो भोगबाट आएको सुख होइन, यो विलासबाट आएको सुख होइन, यो प्राप्तिबाट आएको सुख होइन। यो सुख केवल मनको शान्तिबाट आएको सुख। यो सुख केवल मनको शान्तिबाट आएको सुख। त्यसकारण मेरो मुखबाट यो उदान निस्केको हो, हा सुख। किनकि जसलाई खोज्नको लागि मान्छेले मान्छेलाई मार्छ, मान्छेले मान्छेलाई कुल्चिन्छ, मान्छेले मान्छेलाई ठग्छ, मान्छेले मान्छेमाथि बलात्कार गर्छ, मान्छेले मान्छे लुट गर्छ, मान्छेले के मात्र गर्दैन, त्यसरी गर्दा पनि नपाएको सुख यहाँ केही नगर्दा आइरहेको छ। त्यसकारण मेरो मुखबाट फुत्केको हो, हा सुख हो सुख हे सुख। यसैलाई अनुत्तर सुख, अनुत्तर सुख। अनि भगवानले सबैका मुख हेरी
र त्यसपछि भगवान मुसुक्क हाँस्दै सदा झैं आफ्नो उद्गार पोखे। यो भद्य भिक्षुक हा सुख हे सुख यिनले यही जन्ममा मात्रै भनेको पनि होइन फेरि। तपाईँलाई पीडा छ होइन, दर्द छैन, यही जन्ममा मात्रै भएको होइन भनेर बुझ्नुहोस्। जे भइरहेको छ यो आजको कुरा होइन। जे भइरहेको छ यो आजको कुरा होइन। चिन्ता गर्ने केही ठाउँ छैन। चिन्ता गरेर केही लछार पाटो पनि लाउँदैन। किन भन्नाले तार धेरै लामो जोडिएको छ पुरानो पुरानो जन्ममा। त्यही कुरा बुद्धले ती भिक्षुकहरूलाई प्रसङ्गवश त्यो रहस्य उद्घाटन गर्ने गर्थे। अब भद्यको पालो। भद्य यो भिक्षुक कुनै बेला ब्रह्मदत्त महाराजको पालामा काशीकै एउटा ब्राह्मण परिवारमा जन्मेका थिए। धनी परिवारमै, बहुत बडा भोगी थिए, बहुत बडा भोगी। अनि भोग गर्दा गर्दा एक दिन उनलाई बोध भयो, यो भोगले मात्रै त शान्ति नदिने रहेछ, आनन्द नदिने रहेछ, मुक्ति नदिने रहेछ। त्यसपछि उनी सन्यासी भए। हेर्नुहोस् है, एउटा बहुत भोगमा चुर्लुममा डुबेको मान्छे अनि सत्यको खोजमा, मुक्तिको खोजमा लाग्न थाले। र यिनै सत्य मुक्तिको खोज गर्ने क्रममा यिनलाई 8 पल्ट समाधि पनि घट्यो। सविकल्प समाधि 8 पटक। किनकि यो सविकल्प समाधि भनेको बार बार घट्ने समाधि हो। धर्म मेघ समाधि घटेपछि खेल खत्तम। त्यसलाई निर्विकल्प समाधि, जसको अर्को कुनै विकल्पै हुँदैन। तर सविकल्प समाधि त बार बार घट्ने गर्छन्। र त्यसपछि त उनका शिष्यहरू 500 भन्दा बढी त उनका तपस्वी शिष्यहरू भए। उनका पछि पछि धेरै मान्छे भए र उनले हिमालमा गएर तपस्या पनि गर्न थाले। यही भद्यले हिमालमा गएर तपस्या र हिमालमा गएर तपस्या गरिरहँदा पनि यो बहुत पानी पर्ने बेलामा, अहिलेको त्यो सिजन हो, 4 महिना वर्षावास हुने गर्दछ। 4 महिना, असार, श्रावण, भाद्र, आश्विन। कसैले 2 महिना पनि गर्दो होला, 3 महिना पनि गर्दो होला। 4 महिना यो पानी पर्ने मौसम। यो मौसम साधनाको लागि सबभन्दा उपयुक्त मौसम। किन भन्नाले अरू केही गर्न मिल्दैन यो मौसम। त्यो बेला त झन् बाहिर हिलो, बाहिर सर्पहरू निस्कने, बाहिर भिक्षुकहरू निस्कने, यस्ता यस्ता समय भएको कारणले गर्दा यो समय सांसारिक जीवनको लागि प्रतिकूल, बहुत प्रतिकूल। र जुन कुरा सांसारिक जीवनको लागि बहुत प्रतिकूल हुन्छ त्यो आध्यात्मिक जीवनको लागि बहुत अनुकूल हुँदो रहेछ। जसरी कोरोना काल जब पिकमा थियो, लकडाउन थियो संसारभरि, त्यो बेला सांसारिक जीवनको लागि बहुत प्रतिकूल, तर आध्यात्मिक द्वार त खुल्यो नि धेरै मान्छेको। त्यही बेला खुलेको होइन यो जुम पनि। त्यसकारण एउटा चिज गुमाउनु भनेको अर्को चिज कमाउनु हो भन्ने कुराको एउटा उदाहरण यो पनि बनेको छ। अनि वर्षावासको लागि वाराणसीका राजा ब्रह्मदत्त कहाँ आए, 4 महिना बिताए र यिनको सानिध्य राजालाई यति मिठो लाग्यो, यति अद्भुत लाग्यो। ओहो, भन्थे वर्षावास सके पनि हजुर दरबारमै बस्नु होला, वर्षावास सके पनि हजुर दरबारमै बस्नु होला। बरु हजुरका शिष्यहरूलाई हिमालमा पठाइदिनु होला, किनकि हजुर त पुगेको सन्त, के हिमाल गइरहनु, मेरै कल्याणार्थ हजुर यहीँ बस्नु। हजुरका शिष्यहरू अझै साधक हुन्, उनीहरूलाई तपस्याको खाँचो छ, नत्र यिनीहरू भड्किन्छन्। यिनीहरूलाई तपस्या साधना पुगेन भने आँखा सन्किन्छन्, नाक सन्किन्छन् र यिनीहरू फेरि फेरि पटक पटक यो 5वटा इन्द्रियले तानेर यिनीहरूलाई फेरि पशुको लेभलमा ल्याइदिन्छन्। त्यसकारण यिनीहरूलाई पठाइदिनु हिमालमा। अब हजुर त भड्किने प्राणी भएन, पुगिसकेको प्राणी हो, म कहीँ बस्नुहोस्। राजाको अनुनय विनय ब्रह्मदत्तको सुनेर यी साधु बस्छन् पनि। अनि 500 साधुहरू फेरि हिमालतिर गए।
अब हिमालतिर गएका साधुहरू फेरि बेला बेला गुरुको याद आउने, किनकि उनीहरू त मुक्त पुरुष होइन, गुरुको आवश्यकता बेला बेला परिरहेका हुन्छन्। त्यसकारण एकचोटि यी 500 शिष्य मध्ये केही शिष्य फेरि गुरुलाई हेर्न, खास गरी त्यसको त्यो ग्रुपको समूहको लिडरको रूपमा गएका जुन साधक थिए उनी फर्के। फर्कँदाखेरि आफ्नो गुरु उनलाई भेट्न आए। अहिले दरबारमा छन् यी गुरु। अनि दरबारमा आएर त्यो शिष्यले पनि एउटा गजबको चरित्र देखाए। त्यो चरित्र के त भन्नाले त्यो शिष्य पनि आउँदा आउँदै मुक्ति दशामा पुगिसकेको रहेछ। अनि मुक्ति दशा भनेको समाधिको एउटा लेभल पार गरे। अहिले 100% धर्म मेद समाधि घटेको भए कुरो अर्कै हुन्थ्यो। त्यो घट्न अगाडि समाधि धेरै घट्छन्, उनलाई पनि घटिसकेको रहेछ र समाधि एउटा घटे पनि बोध हुने त त्यही हो। अनि दरबारमा आउँदा खालि उनी चाहिँ केही नगर्ने, पल्टेर हा सुख भन्न थाल्ने भा। हा सुख, हे सुख, हो सुख। त्यही बेला वाराणसीका राजा ब्रह्मदत्त गुरुलाई भेट्छु भनेर यसरी आएको, अर्को गुरुको चेला पनि आइरहेको हिमालबाट। तर उन त राजा आउँदा पनि नउठ्ने, राजालाई त अदबताका साथ चाहिँ उठ्नु पर्ने, त्यो त कल्चर हो। उठेनन्, खालि हा सुख, हे सुख, हो सुख मात्रै गर्दै रहे। त्यतिकैमा राजालाई रिस पनि उठ्यो, किनकि यो राजाको अपमान पनि हो। यो कुरा बुझेर अर्को भिक्षुले, जो बोधिसत्व थिए, उनले अनुनय विनय गरे राजालाई, राजन यिनी समाधिको स्वाद लिँदैछन्। यो समाधिको स्वाद प्राप्त भएपछि न राजादेखि डर लाग्छ, न पुरा सैनिकदेखि डर लाग्छ, न मृत्युदेखि डर लाग्छ। तीसँग केही परवाह हुँदैन, यसको प्रमाण हो। त्यसकारण हजुर आउँदा पनि उनलाई मतलब भएन, गर्दनै काट्यो भने काटियोस्, उनलाई गर्दन रहनु कि नरहनु कि फरकै हुँदैन। त्यो समाधिको स्वाद भनेकै त्यस्तो। अहिले त हामीलाई एउटा सानो चिज तलमाथि पर्यो भने मुटु ढुकढुक गुन्छ। कति रिसाउँछौँ हामीहरू, कति झगडा गर्छौँ। सानो चिज तल र माथि पर्यो कि झगडा सुरु हुन्छ। आफूले भने जस्तो भएन कि कति पड्किनुहुन्छ तपाईहरू। हामी आफूले भने जस्तो भएन भने हामी पनि टाइम बम हुन्छ, बाङ पड्किहाल्छ। तर समाधिको बोध भनेको के हो त भन्नाले संसारमा प्रलय गएर पनि मलाई केही फरक नहुने। Can you imagine? त्यसकारण यिनी पनि हा सुख हे सुख गर्दै रहे। राजा आए गए, मतलबै भएन। अनि भगवान बुद्ध यता मुसुक हाँसेर आफ्ना भिक्षुकहरूलाई भन्छन्, यो हे सुख हा सुख यिनले पहिला पनि यसरी नै भनेका हुन्। आज यिनी अर्हत भएका छन्, पूर्णतया मुक्त भएका छन्। त्यसकारण हामीले यो सन्दर्भलाई बुझ्नको लागि आज हामी जे छौँ, जुन अवस्थामा छौँ, जे गरिरहेका छौँ, लिङ्क त्यसको पास्टमा छ भनेर बुझ्नको लागि अध्यात्म त हामी बुझ्दैनौँ। तर हामीले एउटा चिज बुझ्छौँ, त्यो एउटा चिज के हो? जेनेटिकल कोड्स। त्यो जेनेटिकल कोड्स भनेको अहिले जुन हामीलाई रोग लागिरहेको हुन्छ त्यो आफ्नो हुँदैन, त्यो बाबुआमाको हुन सक्छ। तपाईको यो शरीरको साइज, आँखाको रङ्ग, कपालको रङ्ग, यो तपाईको होइन, यो जेनेटिकल्ली पास हुँदै हुँदै आयो, राइट? त्यसकारण हामीसँग जे जति कुराहरू छन्, यसरी हेर्दा मेरो जस्तो लाग्छ, त्यो मेरो होइन। मभन्दा अगाडिका थुप्रै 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 पुस्ताहरूका विचार, बुद्धि, तर्क, गणित र त्यस्तै छाला, गाला, आँखा, कपाल, हड्डीको साइज, यी सबै पनि योभन्दा अगाडिका पुस्ताले हस्तान्तरण गर्दै आएको हो। अतः हामीसँग जे छ त्यो आजको होइन, त्यो बहुत 2 लाख वर्षदेखि त मान्छे धरतीमै छन् र ती 2 लाख वर्ष अगाडिदेखिका उपादानहरू जेनेटिकल्ली पास हुँदै हुँदै हामीसम्म पुगेका हुन्। तर एउटा कुरो के छ भन्नाले
पहिलाको जेनेरेसनबाट जेनेटिकल कोडबाट आएको होस् या पूर्व जन्मको संस्कारबाट आएको होस्, ती कुरा बदलिन्छ कि बदलिँदैन भन्दाखेरि बदलिन्छ फेरि। यदि यो जीवनमा आएर हामीले बोध प्राप्त गर्यौं, होस प्राप्त गर्यौं भने अब आवश्यक भएको बेलामा त्यो बोधले, होसले जन्म जन्मदेखि ल्याएको यो संस्कारलाई जहाँको त्यही रोक्न चाहिँ सकिन्छ। चाह्यो भने, अब चाहेन भने त्यसलाई छोडिदिने हो। त्यसले डिस्टर्ब गरेको छैन भने किन रोक्नु पर्यो? तर डिस्टर्ब गरिरहेको छ भने मलाई यो 2 लाख वर्षदेखि पास भएका जेनेटिकल गुणहरू जो नेगेटिभ होस् या पोजिटिभ होस् म चेन्ज गर्न चाहन्छु भने अल आई निड इज तेस्रो लेभलको कन्सियसनेस, जसलाई प्योर कन्सियसनेस भनिन्छ। बैखरी भनेको अहिले जुन बोलिरहेको चेतनाको अवस्था, मध्यमा भनेको जुन फिलिङ गरिरहेको अवस्था, पश्चिन्ती भनेको जहाँ मैले मेरो भाव, विचार, तर्क, गणितलाई छङ्ग देख्न सक्छु, त्यो पोइन्टमा मेरो संस्कारलाई पनि मैले देख्छु। यो संस्कारलाई कसले ल्याउँछ? विचारले ल्याउँछ। यो संस्कारलाई कसले बगाएर ल्याउँछ? भावले ल्याउँछ। भाव बहुत बलियो भएर आउँछ, विचार बहुत बलियो भएर आउँछ, अनि त्यो बहुत बलियो भएर आएको विचार, बहुत बलियो भएर आएको भावले मलाई बगाएर लान्छ र त म जेनेटिकल कोडको शिकार हुन्छु। तर जब मलाई त्यो विचार र भाव बगाएर ल्याएकोमा छङ्ग बोध हुन्छ, अनि यसलाई मैले फलो गर्ने कि अथवा यो क्रमलाई भङ्ग गरिदिने, यो मेरो चोइसको क्रम भङ्ग। इनलाइटनमेन्ट भनेको त्यो हो जहाँ जन्मौं जन्मदेखि चल्दै आएका यो जेनेटिकल कोड होस् या जन्म जन्मको संस्कार होस्, त्यसको क्रम भङ्ग बनाइदिन सक्छु। त्यसकारण जीवनमा यो बाँचुन्जेल यो धरतीमा आएको त्यो बोधलाई जगाउन आएको हो। त्यो बोध जगाउन अगाडि मरियो भने अहिले पाएका सबै दुःख, दर्द, पीडा फेरि प्लस भएर अर्को जन्ममा जोडिन्छ। अहिले जति झगडा भयो नि श्रीमानसँग, श्रीमतीसँग, दाइसँग, भाइसँग, पीडा भयो, दर्द भयो, त्यो कहीँ पनि जाँदैन। त्यो पनि जेनेटिकल कोडमा सुरक्षित रहेर अर्को जन्ममा पास हुने। त्यसकारण यो आजसम्मको मितिको सबै बेवकुफी पनि त्यसरी चाहिँ पोका पन्तुरो सहित जाने हो र आजको मितिमा प्राप्त गरेको बोध, जागरण, अवेरनेस जसले जन्म जन्मको बन्धनलाई तोड्न सक्छ, त्यो पनि सँगै जाने। त्यसकारण यो भन्दा ठुलो उपलब्धि जीवनको केही पनि छैन। बोधलाई प्राप्त गर्नु, तिनीहरूलाई नै हामीले बोधिसत्व भनेका हौं। जय